कसले पो देख्ने रहेछ र भावीको लेखा कर्मको खेल मेटेर कहिले नमेट्ने सहनै पर्ने बाँचुन्जेल। नमस्ते, लासो फ्याकुल्ला, म गायिका सुमेला लो तामाङ। अहिले यहाँहरू हेरिरहनु भएको छ गीत सङ्गीत अनलाइन टिभी। यहाँहरू सबैजनाले यो गीत सङ्गीत अनलाइन टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार, गीत सङ्गीत अनलाइन टिभीमा स्वागत छ, म हिरोज लोप्चन। दर्शक महानुभावहरू, आज हामी विशेष गरेर लोकदोरी क्षेत्रको सङ्गीतका विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ लोकदोरी गायक अलिफ खान, उहाँलाई म गीत सङ्गीत अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। सर नमस्ते, यहाँलाई गीत सङ्गीत अनलाइन टिभीमा स्वागत छ। धेरै धेरै धन्यवाद। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अहिले गीत सङ्गीत क्षेत्रमै हो, अब मेरो त जे भने पनि, अब खेतीपाती भने पनि, मेरो खाने बाटो भने पनि, सबै गीत सङ्गीत क्षेत्र मात्रै हो। यही क्षेत्रमा अलिकति ठ्याक्कै तपाईँ गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ कति भयो? 13 वर्षको आरआरी भयो साङ्गीतिक क्षेत्रमा। अब एक दशकै पुरा भयो भनौँ, त्यसरी भन्दाखेरि सजिलो होला। एउटा दशक चाहिँ पार गरेँ मैले यो क्षेत्रमा। सानै उमेरमा आएको थिएँ म, एसएलसी दिइसकेपछि म चाहिँ गीत सङ्गीत क्षेत्रमा अब म्युजिक पढेर अलिकति भए पनि नलेज लिएर त्यसरी जान्छु भन्ने हिसाबले चाहिँ म्युजिकको लागि, नलेज लिनुको लागि चाहिँ म बुटुलमा आएको थिएँ त्यति बेला। त्यसपछि अब साङ्गीतिक यात्रा बढ्दै बढ्दै गयो। त्यो बिचमा कति अप्ठ्यारो स्थितिहरू आए, कति सहज स्थितिहरू आए, प्राय अप्ठ्यारै स्थिति आए। सजिलै त केही चिज पनि पाइँदैन, अप्ठ्यारै हुन्छ, अलिकति गाह्रो त गाह्रै छ। यहाँले चाहिँ सबै खालको गीत गाउनुहुन्छ, सुगम सङ्गीत गीतहरू पनि उस्तै गाउनुहुन्छ, लोकदोरी नै रोज्नुको कारण चाहिँ किन? यसो अब मेरो भौगोलिक हिसाबले पनि मलाई चाहिँ के अरे लोकगीतले अलिकति टच गरे हो। अब हामी सानो सानो हुँदाखेरि त हाम्रोतिर लोकगीत नै बढी बस्थ्यो, यो मोडर्न टाइपको गीतहरू, सुगम गीतहरू अलिक पछि नै आएको हाम्रोतिर बस्थ्यो बज्न त, तर अलिक अग्रज कलाकारहरू उहाँहरूको बस्थ्यो, अहिलेको जस्तो माहौल थिएन त्यति बेला। अलिक बेसी हाबी चाहिँ हाम्रोतिर लोकगीत नै थियो। यहाँ खान हुनुहुन्छ, यहाँको संस्कृति संस्कार अलिक फरक छ, लोकगीत सङ्गीतको एउटा संस्कृति एउटा संस्कार छ छुट्टै, यो दुइटालाई तुलना गर्नुहुँदा कसरी तुलना गर्नुहुन्छ यहाँले? फेरि संस्कार मसँग थुप्रै किसिमका छन्। फेरि मसँग म जातिताको हिसाबले मुस्लिम भए तापनि म जन्मेको हुर्किएको म एउटा थुप्रै त्यहाँनिर जातिहरू भएको समाजमा म हुर्किएँ, त्यो भएको कारणले मसँग फरक फरक किसिमका संस्कारहरू छन्। अब आफ्नो त स्वयं हुने नै भयो, आफ्नो के अरे संस्कार छँदैछ, मसँग अन्य अन्य धर्मका संस्कारहरू पनि छन् मसँग, किन भन्दा म त्यो घुलमिल भएको समाजमा हुर्केको मान्छे, जन्मेको मान्छे हो। र मैले चाहिँ मेरो धर्मसँग संस्कारसँग यो गीत सङ्गीत पाटोलाई चाहिँ दार्दिनँ, किन भन्दा भन्नको लागि त के अरे गाउनु हुँदैन भन्ने खालको अभिव्यक्तिहरू आउँथे मलाई हिजो, अब आज त भन्न सक्दैनन् ती व्यक्तिहरू। हिजोका दिनमा जति बेला म स्ट्रगल पिरियडमा थिएँ, बुटुलमा थिएँ, बुटुलमा अब हाम्रै मुस्लिम समुदायका केही व्यक्तिहरूले चाहिँ मुस्लिमको छोरो भएर गाउने होइन, अलिकति डोमिनेट गरेर भन्ने त्यस्तो खालको अभिव्यक्तिहरू आउँथ्यो मलाई हिजो, अब आज ती व्यक्तिहरूले भन्न त सक्दैन। समाज परिवर्तन गर्नुहुने व्यक्तिमा तपाईँ पर्नुभयो, के लाग्छ तपाईँलाई जुन एउटा भनौँ न आरोप भनौँ कुरा काट्नेहरू थिए एउटा जमात, त्यसलाई त तपाईँले चिर्नुभयो, अबको ट्रेन्ड होइन समाजको लागि अझै परिवर्तन हुनको लागि के जस्तो चाहिन्छ जस्तो लाग्छ गीत सङ्गीतमा तपाईँलाई? गीत सङ्गीत मेरो सन्दर्भमा, फेरि सबैको सन्दर्भमा ममा जे लागु भएको त्यही लागु हुन्छ भन्ने छैन, फेरि फरक पनि हुनसक्छ, ठ्याक्कै उल्टो लागिदिनु पनि सक्छ अरूलाई। मेरो सन्दर्भमा मैले यसरी भन्छु कि सबैभन्दा पहिला जति पनि यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँलाई चाहिँ म एउटा के जानकारी गराइदिन्छु भने, यो क्षेत्रमा आउन जति कठिन छ त्यसको 10 गुणा यहाँ आइसकेपछि, अलिकति चर्चा कमाइसकेपछि यहाँ आएर काम गर्न छ दुःख, त्योभन्दा 10 गुणा अझै दुःख छ यहाँ आएर काम गर्नलाई।
र अर्को कुरा कस्तो भने समाज विचार परिवर्तनशील हुन्छ, त्यो समय परिस्थितिले परिवर्तन गराउँदै जान्छ। अर्को कुरा धर्म भनेको एउटा सिद्धान्त हो, एउटा क्राइटेरियाभित्र चाहिँ राख्ने, मान्छेबाट कुनै गलत कार्य नहोस् मैले त्यसरी बुझ्छु। जुनसुकै धर्म पनि एउटा सिद्धान्त हो, सिद्धान्त उसले चाहिँ एउटा क्राइटेरिया तोकेको हुन्छ, त्यहाँभित्र मान्छे रहोस् त्यहाँभन्दा छाडा नहोस् भन्ने हिसाबले बनाइएको धर्म। सिद्धान्त कतिपय कुराहरू सिद्धान्त दुरुस्तै फलो गर्नुपर्छ भन्ने पनि छैन, हामी घुमेर पनि जान सक्छौँ। मैले त्यही चिज गरेको, मलाई त्यो सिद्धान्तले मलाई असर नपारेर धर्ममा गाउनु हुँदैन भन्ने थियो, मलाई असर पारेन, मैले गाएँ। फेरि यही भनिराख्दाखेरि कतिपय अबुझ व्यक्तिहरूबाट गुलाम अली त गाइरहेको थियो, सलमान खान त फिल्म खेलिरहेको थियो, उनीहरूलाई पनि धर्म त्यो सिद्धान्तले उनीहरूलाई असर नपारेको, उनीहरूलाई जसरी असर पारेन मलाई पनि त्यसरी पारेन सिद्धान्तले। धर्मले मलाई धर्म मैले सिद्धान्त हो भनेर भनिराखेको छु, सिद्धान्तले मलाई असर पारेन। तपाईँ लोकदोहोरीमै प्रवेश गर्नुभयो, जति लोकगीतले टिपिकल कुराहरूलाई चाहिँ उठान गर्नु पर्थ्यो, चाहे शब्दमा होस् चाहे त्यो म्युजिक भिडियो निर्माणमा होस् होइन, त्यो पुरानो कथाहरूलाई कतिको टिपेर आएको जस्तो लाग्छ यहाँलाई अहिलेको बजार हेर्दाखेरि? अहिले त यस्तो छ, अब जसको शक्ति उसको भक्ति भन्ने छ अहिले माहौल हेर्दा। र अर्को कुरा, हामीभन्दा केही अग्रजहरूले सिकाएको दिन पनि हुनसक्छ, हामीभन्दा अग्रज व्यक्तिहरूले दिएको सिकाएको पाठ पनि हुनसक्छ। नयाँ पुस्ताले अहिले जे गरिराखेको छ त्यो अग्रजकै कारणले पनि भइरहेको हुनसक्छ। हामी यसरी भन्छौँ कि अग्रज सर्वेसारा हो, सबै चिज हो भनेर अग्रजले गरेका गल्तीहरू चाहिँ हामी निकाल्दैनौँ। एउटा कुनै पावरफुल व्यक्ति अग्रजले गल्ती गरिराख्दाखेरि उहाँहरूको विषयमा चाहिँ प्रश्न हामी उठाउन सक्दैनौँ, त्यो चिज उहाँहरूले गर्नुभयो, त्यो चिज नयाँ पुस्ताले सिक्दैछ। अहिले माहौल यहाँनिर अब पैसा कमाउने भन्ने छ, डलर कमाउने भन्ने छ, त्यही चिज नयाँ पुस्तामा छापिँदैछ। र फेरि यो पनि यो मात्रै होइन कि डामाडोलै छ भन्न खोजेको होइन, सबैको आफ्नो स्वभाव हुन्छ, त्यही स्वभाव अनुसारको प्रतिक्रिया जनाउने हो, व्यवहार देखाउने हो मान्छेले। मेरो स्वभाव जस्तो छ मैले त्यस्तै खालको प्रतिक्रिया जनाउने हो, कतिपय व्यक्तिहरूमा उहाँहरूको स्वभाव जस्तो छ त्यस्तै खालको गीतहरू आउँछ, शब्दहरू त्यस्तै आउँछ। कतिपय दोहोरीहरू मैले लाइभ त भन्दिनँ, किन भन्दा ती लाइभ दोहोरी होइनन्, स्टुडियोभित्र रेकर्ड गरिएका दोहोरी लाइभ दोहोरी होइनन्, रेकर्डेड दोहोरी हुन्। लाइभ दोहोरीको लागि दोहोरी साँझमा अथवा कुनै स्टेजमा त्यहाँ सम्भव होला, ती पैसा कमाउन बनाइएका दोहोरीहरू हुन्, स्टुडियोहरू हुन्, कसैलाई भाडामा दिएर कसैलाई प्रयोग गर्न दिएर स्टुडियोले पैसा लिने र प्रयोग गर्न दिने, त्यो लाइभ दोहोरी होइन। त्यो तपाईँले गाउँदा गाउँदै मिस्टेक भयो, तपाईँले चित्त बुझेन, तपाईँ रोकेर फेरि अर्को शब्द भन्न सक्नुहुन्छ त्यो यो लाइभ दोहोरीमा। अब साथीहरू नबुझेर लाइभ दोहोरी भनिराख्नुपर्छ, रेकर्डेड दोहोरी हो, जाँदाखेरि मान्छेलाई लाइभ दोहोरी जस्तो रेकर्डेड मेरो मैले दर्शकहरूले बुझ्नु यो कुरा बुझ्नु चाहिँ एकदम जरुरी छ। अहिले जति पनि बजारमा माइक समातेर के अरे थुप्रै किसिमका चर्तिकुलाहरू देख्न पाइन्छ दोहोरीमा, इभन म आफै पनि गरेको छु, अस्ति भर्खरै म आएर मैले मेकअप गरेर म आफै गएको छु। कतिपय सिचुएसनमा के अरे कथाको अनुसारले जाने के अरे दोहोरीहरू हुन्छन्, कतिपय कुराहरू देखाउनु पर्ने पनि हुन्छ, त्यसरी पनि देखाइन्छ। र अहिले बजारमा आइरहेका युट्युबमा आइरहेका दोहोरीहरू, स्टुडियोभित्र गरिएका दोहोरी, ती रेकर्डेड हुन्, ती सबै रेकर्डेड हुन्। मात्रै कि त तपाईँले अब लाइभ दोहोरी हेर्ने भने कि दोहोरी साँझमा जानुपर्छ कि कुनै दोहोरी प्रतियोगिता भएको ठाउँमा जानुपर्छ लाइभ दोहोरी हेर्नको लागि, लाइभ दोहोरी त्यो यहाँ त भित्र जम्मै के अरे रेकर्डेड दोहोरी हो,
डेकोरेटेड हुँदाखेरि त शब्द छनौटमा त ध्यान दिनुपर्छ होला नि त. जस्तै अहिले जुन खालको शब्दहरू प्रयोग भएको छन् समाजको लागि त पक्कै असर त पारेको होला. अब आउने पुस्ताले के सिक्ने त? यही चिज अग्रजबाट भएको थियो, दुई चारजना अग्रजबाट भएको थियो. त्यही कुरा अहिले नयाँ पुस्ताले सिकिराखेको छ. यही चिज अब फेरि आउने पुस्ता नयाँ पुस्ता झन् भास्ट बनाएर निकाल्छ, फरक तरिकाले निकाल्छ. सजगतिर चाहिँ कतिको लागिराख्नु भएको छ? लोकगीतको पनि धेरै संस्थाहरू छन्, संस्थाहरू होलान्. मेरो मैले मेरो मात्रै जिम्मा लिन सक्छु, किन भन्दा म हिजो यो क्षेत्रमा म एक्लै आएको हो. न मेरो बुवा गीत गाएर हिँड्नुहुन्थ्यो, न मेरो आमा गीत गाएर हिँड्नुहुन्थ्यो, न मेरो कोही आफन्ती कोही यो क्षेत्रमा थियो, कोही पनि थिएन. मैले जे जति बनाएँ यो इन्डस्ट्रीमा जे जति बनाएँ म आफ्नै तरिकाले बनाएँ, म आफैले गरेर बनाएँ, बाटो मैले आफै बनाएँ. अब भोलि मेरो छोराछोरीलाई के अरे मलाई जति के अरे यो क्षेत्रमा आउनलाई गाह्रो छैन नि त. तर मेरो त कोही पनि थिएन यो क्षेत्रमा, मलाई यहाँसम्म ल्याइदिने कोही पनि थिएन. म आफै आएँ, आफैले के अरे यो क्षेत्रमा प्लेटफर्म बनाएँ, यो क्षेत्रमा मैले अहिले के अरे बिहान साँझको छाक टार्ने एउटा माहौल बनाइसकेको छु. त्यो त मेरो हिसाबले गरेको, म मेरो मात्रै जिम्मा लिन्छु. मेरो मात्रै जिम्मा लिने सन्दर्भमा मैले के भन्छु भने, मैले अहिलेसम्म मैले ती शब्दहरू मेरो मुखबाट ननिस्कियोस्, ती शब्दहरू त्यस्ता खालका शब्दहरू जुन समाजमा पस्दैनन् त्यस्ता खालका शब्दहरू मेरो दिमागमा नबनोस् भने म प्रत्येक सेकेन्डमा मैले चाहिँ मैले बनाएका शब्दहरू कतै के अरे समाजमा विकृति ल्याउने त छैन भनेर मैले सोचिराखेको हुन्छु. तपाईँले एक खालको भोगाई भोगिसक्नु भएको छ. हिजो तपाईँ सङ्घर्ष गर्दै गर्नुहुँदा होइन, त्यो नयाँ हुनुहुन्थ्यो, मलाई त्यो ठाउँ दिए त्यो ठाउँ गर्न पाएँ भन्ने बेला, र अहिले जुन स्थान बनाउनु भएको छ त्यसलाई तुलना गर्नुहुँदा र अग्रजहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो? यस्तो छ, म साङ्गीतिक क्षेत्रमा देखिएको 1.5 वर्ष भयो होला, तर म साङ्गीतिक क्षेत्रमा दशकबाट अगाडि छु. दशक पुरा भएर पनि अगाडि गइसकेँ म यो क्षेत्रमा. म पहिला गाउने भनेर आएँ, 2-4 एल्बम पनि गरियो, गाइयो, पैसा खर्च भयो. अब यो साङ्गीतिक क्षेत्रमा खर्च मात्रै हुने हो. अहिले इभन अहिले पनि गीत सङ्गीतमा पैसा खर्च गरेर कसै पनि उठ्दैन, 100 एकजनाको मात्रै उठ्ने. कस्तो हुन्छ त भन्दा, यो क्षेत्रमा आएर स्ट्रगल गरिराख्दा मैले अहिले पनि अब आउने पुस्तालाई पनि जानकारी होस्, यहीँ आएर कसैले गरिदिनेवाला छैन तपाईँको लागि. रियालिटी सोहरू हुन्छन् अहिलेका, रियालिटी सोमा पुरस्कार पाइँदैन, प्राइज पाइँदैन, जितेर के गर्छ? धेरै घटनाहरू छन्. मलाई लाग्थ्यो अहिले अब टेक्नोलोजीको जमाना हो, सफ्टवेयरको जमाना हो, सोसल साइटको जमाना हो, के अरे मान्छेलाई बुस्ट त गऱ्यो, रियालिटी सोहरू पनि आए, एउटा प्लेटफर्म त बन्यो, तर प्राइज पाउँदैनन् विजेताले. ती 3-4 वर्षसम्म प्राइज पाउँदैनन् ती के अरे कसैको क्षमतालाई चाहिँ बाहिर लिएर आउनुको लागि चाहिँ प्रस्फुटन गर्नको लागि चाहिँ बनाइएका कार्यक्रम थिएनन् तिनी. तिनी कसरी हुन्छ, आफूलाई फाइदा हुनको लागि चाहिँ बनाइएका कार्यक्रम थिए नेपालमा. अब मलाई लाग्छ ती रियालिटी सोहरूमा पनि मलाई खासै त्यति विश्वास लाग्दैन. मलाई दोहोरी च्याम्पियन पनि भएँ, ए कमाउनकै लागि मात्र गरेको हो त? होइन, मैले त्यो त सो हो नि त. त्यो होइन, मैले भन्न खोजेको के भने, प्राइज पाउँदैन, आखिरमा प्राइज पाउँदैन भने त्यो कार्यक्रम के का लागि थियो? मान्छेले 2-3 प्राइज पाउँदैन. दोहोरी च्याम्पियनले के अरे त्यो कार्यक्रम मलाई थाहा छैन, मैले त्यो कार्यक्रम हेरेको पनि छैन. त्यो कार्यक्रम कस्तो थियो मलाई थाहै छैन, मलाई फुर्सदै थिएन मेरो कामबाट. के अरे च्याम्पियन भएको साथीहरूलाई चाहिँ म मजाले चिन्छु, तर त्यो कार्यक्रम कस्तो छ मलाई थाहा छैन. मात्र के हो भने, च्याम्पियनले दियो कि दिएन त्यो पनि थाहा छैन मलाई. तर त्योभन्दा अगाडिका रियालिटी सोहरूमा थुप्रै घटनाहरू छन्, मैले च्याम्पियनलाई भन्न खोजेको कुरा त्यो थुप्रै रियालिटी सोहरू छन् पुरस्कार पाएकै छैनन् विजेताले. त्यो के का लागि, त्यसको उद्देश्य के थियो त? हामीले त्यसरी बुझ्नु पऱ्यो नि त. मान्छेले यदि कलालाई नै चाहिँ प्रस्फुटन गर्नको लागि चाहिँ बनाएको थियो भने अलरेडी ऊ पहिल्यै चाहिँ रेडी भएर बस्थ्यो त, पहिले सबै कुराहरू आफ्नो म्यानेज गरेर बस्थ्यो त. जे हुन्छ हुन्छ भोलि नै देखा जाएका भन्ने हिसाबले चाहिँ काम गरेको कार्यक्रम जस्तो लाग्छ मलाई त्यो. र कस्तो छ भने, म फेरि भन्न चाहेँ, यहाँ कसैले कसैको लागि गरिदिँदैन, आफैले गर्नुपर्छ. र हिजोका स्ट्रगलका दिन, स्ट्रगल बिना त के नै सम्भव छ? र अहिले हामी बाँच्नको लागि पनि सास फेरिराखेको छौँ, त्यो पनि स्ट्रगल हो. हामी बाँच्नको लागि खाना खाइरहेछौँ, त्यो पनि एउटा स्ट्रगल हो बाँच्नको लागि. जसले स्ट्रगल गर्न सक्दैन त्यो बाँच्दैन.
र आजको दिनमा हेर्दा यस्तो लाग्छ, अलिकति यो क्षेत्रमा लगातार स्ट्रगल गरेँ, तर म इन्डस्ट्रीभित्र नजिक थिएँ, म अग्रज दाईहरू दिदीहरूसँग म नजिक थिएँ, म रेकर्डिस्ट पनि हो, म स्टुडियोमा बसेर रेकर्डिस्टको काम पनि गर्ने मान्छे पनि हो, म आफै एरेन्जर पनि हो, म म्युजिसियन पनि हो, म लिरिक्स पनि लेख्छु, म कम्पोज पनि गर्छु, मैले कम्पोज गरेका थुप्रै गीतहरू पनि छन्, लिरिक्सहरू पनि छन्, म आफैले एरेन्ज गरेका थुप्रै गीतहरू छन्, मैले रेकर्ड गरेका थुप्रै गीतहरू छन्। लोकगीत सङ्गीतमा सिकेर आउने कलाकारहरू चाहिँ कति पर्सेन्ट जति पाउनुभयो त? तपाईँ त घुलमिल हुनुभयो, तपाईँ सिकेर आउनुभयो, नसिकिकन त सम्भव छैन होला। अब कतिपय यसै आवतारमा पनि आउनुभएको छ, कतिपयलाई चाहिँ पढेर भन्दा पढेर चाहिँ सिक्नुभएको छ। र मैले चाहिँ के भन्छु भने, अब अगाडिकाले के गर्नुभयो त्यसमा म जाँदिनँ, मैले चाहिँ आफ्नो तरिकाले बेसिक भए पनि फर्स्ट इयरसम्म भए पनि मैले गरेँ। अब आउने पुस्तालाई चाहिँ के भन्छु भने, बेसिकको भए पनि मात्र नलेज लिनुहोस्। अहिले त कलेजहरूमा पनि पढाइ हुन्छ, अहिले त म्युजिककै के अरे पढाइ हुन्छ, म्युजिकमा इन्ट्रेस्ट छ भने मजाले कलेजमा म्युजिक नसिकेर पनि कलाकार बन्न सक्छु भन्ने खालको छ नि त। किन गुरु मान्नु पर्दैन, किन गुरु मान्ने, म गाउन सक्छु भन्ने एउटा पनि हुनुहुन्छ नि त फेरि। होइन होइन, सबैको आफ्नो सोचाइ हो, तर जुन क्षेत्रमा जाने हो त्यो क्षेत्रको बारेमा अलिकति के अरे जानेर बुझेर आएको राम्रो। म डक्टर बन्छु भनेर म पढ्दै नपढी अनि डक्टरको साइडमा बसेर चिरफार गरेको हेरेर म अपरेसन गर्न जाने कुरा त हुँदैन नि त, पढ्नै पऱ्यो नि, कसरी गर्ने के गर्ने सबै कुरा पढाइले पनि सिकाउँछ, सिकाइ पढाइ मात्र होइन, गराई भोगाइले पनि सिकाइ हुने हो, हेरेर पनि कुनै कुराहरू सिकिन्छ, कसैले सिकाइदिएर पनि भनिदिएर पनि सिकिन्छ, तर मान्छेलाई चेष्टा हुनु पऱ्यो नि त, मान्छेलाई रहर हुनु पऱ्यो नि त। जब मान्छेलाई यो साङ्गीतिक क्षेत्रमा म के गर्छु भन्ने यदि मनमा हुन्छ नि, ऊ पढेरै आउँछ, थोरै भयो भने बेसिक भयो भने पढेरै आउँछ, नत्र भने पछि यो क्षेत्रमा आइसकेपछि यो क्षेत्रमा यो यस्तो जाल छ, साङ्गीतिक क्षेत्र यस्तो जाल छ, एउटा नसाको क्षेत्र हो, पुरै नसा हो यो, लागेपछि छुटाउनु गाह्रो हुन्छ, यो लागेपछि उमेरै जाँदासम्म 50-60 वर्षको उमेर हुँदासम्म पनि 1 रुपियाँ कमाइ नहुँदासम्म पनि मान्छे यही क्षेत्रमा काम गरिराख्छ, 1 रुपियाँ ब्याकअप नहुँदा पनि यही क्षेत्रमा काम गरिराख्छ, फँसिरहेको छ मान्छे। बरु 10 वर्ष विदेश गएर बसेको भए घर बनाउने अथवा एउटा केही बिजनेस गर्ने एउटा ब्याकअप बनाएर आइसक्थ्यो मान्छे, तर पनि 40 वर्षसम्म पनि यहाँ मान्छे 1 रुपियाँ ब्याकअप नहुँदा नि बसिरहेको छ, त्यस्तो क्षेत्र हो। त्यति बेला चाहिँ त्यो बेसिक जानकारीले, म्युजिकको बेसिक जानकारीले त्यति बेला काम गर्छ। हामी तपाईँको आवाजमा रहेको कुनै दोहोरी गीत सुन्छौँ एक टुक्रा। केही समय अगाडि मेरै च्यानलबाट आएको छ, अरै पनि युट्युब च्यानलबाट फँसेमा आयो मेरै गीत हो, मोहन खड्का, म शान्तिश्री परियार, त्यसपछि सुनिता बुढा छेत्री, हामी चारजनाले गएको छौँ। सुनिल छेत्री, आदरणीय दाई सुनिल छेत्री, आयुष्मा केसी को अभिनय छ र नेत्र अर्यालजीको शब्द छ। फँसेमा आयो भने त्यो गीत गाउन चाहे। जान्दा जान्दै मरिन्छ चले, किन घुम्छन् बत्तीमा पुतली बसी मायालु, एकैछिन गफ गरेर बसी मायालु, कति मिठो हाँसो के फँसी मायालु, एकैछिन गफ गरेर बसी मायालु, कति मिठो हाँसो के फँसी मायालु। माया प्रेमको यो गीत गाइरहँदाखेरि भनौँ न, गीत सङ्गीतलाई पछिल्लो समयमा मनोरञ्जनको रूपमा मात्र लिएको पाउँछौँ, के गीत सङ्गीत मनोरञ्जनको लागि मात्र हो त? होइन, अब आजभोलि त अब यस्तो छ, अब गीत कसैले गीत सङ्गीतबाट मनोरञ्जन पनि लिने हो, कसैले गीत सङ्गीतबाट एउटा सिक्ने मौका पनि पाउने हो। पहिलाको जमानामा के थियो त भन्दा, अब यो क्यासेटहरूको जमाना त्यति राम्रोसँग नहुँदा हाम्रो सारङ्गी बजाएर अग्रज दाजुहरू ठाउँको कुनै ठाउँको समाचार चाहिँ गाउँदै गाउँ गाउँ जानुहुन्थ्यो, त्यो एउटा समाचार दिने माध्यम थियो, खबर पुर्याउने माध्यम थियो त्यति बेला। अहिलेको सिचुएसनमा कसैले मनोरञ्जन लिन्छन्, कसैले आफूसँगै मिलेको कुराहरू रहेछ, ओहो मलाई नै मिल्यो,
कसैले पीडा परेको छ भने, कुनै गीत पीडाले भरिएको गीत छ भने, ओ मसँगै मिल्यो भनेर त्यसमा पनि मनोरञ्जन. साङ्गीतिक एउटा सङ्गीत मनोरञ्जन मेनली भन्नुपर्दा मनोरञ्जन लिने विषय नै हो, लिनुपर्छ. लोकगीत सङ्गीतले धेरैको विधा क्षेत्रमा होइन धेरै विधा क्षेत्रमा स्थापित गरेको छ, र विशेष गरेर राजनीतिक क्षेत्रलाई पनि इस्टाब्लिस गर्ने कुनै नेताहरू हुनुहुन्छ. जस्तै लोकगीत सङ्गीतमा लागेको कलाकारहरूलाई चाहिँ राज्य पक्षबाट होइन दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो यहाँले? यस्तो छ, राज्यबाट त्यस्तो केही पनि अहिलेसम्म यो साङ्गीतिक क्षेत्रमा केही गरिएको जस्तो मलाई लाग्दैन. छन् त्यो त कस्तो भइदियो भने झोला बोकिए बोकिएको छ नि त. अब मैले कुनै पार्टीको झोला बोकेको छु, मलाई पनि छ आस्था, कुनै कुनै पार्टीमा मलाई नै आस्था छ. कसैले कुनै पार्टीको झोला बोकिराख्नु भएको छ, अग्रज दाजुहरूले कुनै पार्टीको झोला बोकिराख्नु भएको छ, मैले उहाँको देखेर सिकेँ, मैले नि एउटा पार्टी रोजेँ, मैले पनि झोला बोक्दैछु. झोला बोक्दैमा परिवर्तन हुन्छ र पार्टीगत हिसाबले के अरे सकेसम्म कलाकार नदेखेको राम्रो पार्टीगत हिसाबले. कलाकारहरू त भट्टाभट्ट पार्टीमा प्रवेश पनि गरिराख्नु भएको छ, तपाईँले पनि देखिराख्नु भएको छ. पार्टीगत एउटा राजनीतिक आस्था हुन्छ सबैमा, हामी मानव हौँ, एउटा पार्टीमा आस्था राख्न पाउँछौँ, त्यो हाम्रो अब अधिकार नै हो. अर्को कुरा, बाहिर खुलेर नलागेको राम्रो र तर त्योभन्दा भन्दै पनि म आफै पनि कुनै पार्टीलाई समर्थन गर्छु, कुनै एक पार्टीलाई समर्थन गर्छु. त्यो किन भन्दा त अग्रज दाजुहरूको दिदीहरूको देखेर उहाँहरूकै देखेर मैले नि गरेँ. तर कस्तो छ भने त्यही दाइ दिदी दिदीहरूले यो क्षेत्रलाई अलिकति सजिलो, उहाँहरू त नजिक हुनुहुन्छ नि त, मन्त्रीको नजिक हुनुहुन्छ, के अरे अलिकति शक्तिशाली व्यक्तिको नजिक हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्थ्यो नि त, उहाँहरू गर्नुहुन्न. अब हामीले गरेको त के हुन्छ? तपाईँले भन्नुभयो नि अग्रजहरूले जे गर्नुभयो त्यो सिक्दै हामी जाने हो र त्यही फलो गर्छौँ भन्नु भन्नुभयो नि, तर वास्तवमा यो तपाईँले भनिरहँदाखेरि हामी आफैले चाहिँ के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ अध्ययन नगरिकन लागेको होइन. हामी उहाँ मेरो सिचुएसनमा म उहाँ जस्तै फेरि खुलेर लाग्दिनँ, उहाँले जे जे गर्नुभयो त्यो त गर्दिनँ. किन भन्दा मलाई पनि एउटा अधिकार हुन्छ, मैले एउटा पार्टीलाई समर्थन गर्ने, म यो देशको नागरिक हुँ, मैले एउटा पार्टीलाई चाहिँ मैले के अरे भोट हाल्न पाउँछु, मलाई अधिकारै छ, मैले हाल्न पाउँछु. त्यो कलाकार खुलेर चाहिँ राजनीति नगरेको राम्रो, तर उहाँहरू जस्तो तरिकाले त म गर्दिनँ नि त. यहाँ क्रिएसन भन्दा पनि एकले अर्कालाई फलो गर्दाखेरि चाहिँ के सङ्गीत जुधेको सङ्गीतमा 12 स्वर हुन्छ है, 12 स्वरलाई युज गर्ने हो. अब अर्को तरिकाले भन्नुपर्दा 7 स्वर हुन्छन्, 7 स्वरलाई प्रयोग गर्ने हो, 7 स्वरबाटै गीत बन्ने हो. 7 स्वर त 7 छ, स्वर 7 स्वरबाट नोटबाट गीत बन्ने हो, 7 के अरे नोटै युज हुन्छ भन्ने छैन, 7 के अरे नोटबाटै पुरै गीत के अरे सकिन्छ भन्ने पनि छैन, कहिलेकाहीँ 5-6 नोटबाट पनि गीत सकिन्छ. अब कसैले आएर 7 स्वर के अरे नोट मेरो हो भनेर भन्छ भने त त्यो त मूर्खता हो नि त. 7 नोटबाट गीत बन्ने हो, 12 नोटबाट गीत बन्ने हो, हाफ नोट र फुल नोट गरेर 12 गीत बन्ने हो, त्यसमा कता कति टच त भइहाल्छ. लोकगीतहरू चाहिँ कुन तालमा बन्ने गर्छ त? ताल त फरक फरक हुन्छ नि, ताल फरक फरक हुन्छ नि. अब के अरे यही तालबाट बन्छ भन्ने नै हुँदैन, हामीलाई कुन तालबाट बनाउने त्यो एउटा सर्जकमा भर पर्ने कुरा हो, एउटा कम्पोजरमा भर पर्ने कुरा हो. स्लो गीत छ भने त्यही अनुसारले बनाऊ, स्लो गीतलाई फास्ट बनाएर भएन नि त, ताल एकदम के अरे छिटो बनाएर भएन नि त. स्लो गीतलाई पिर पर्नेवाला गीत छ भने, अलिकति सुन्ने खालको गीत छ भने, सुस्त बनाउँदाखेरि माइल्ड बनाउँदाखेरि राम्रो. आलिफ खान भनेर चिनाउन सफल भएको गीत चाहिँ कुन थियो यहाँको? सबैभन्दा अहिले पछिल्लोचोटिको माहौलले हेर्दाखेरि अब जुन स्ट्रगल पछिको कुरा गरौँ, पहिला पनि थिएँ मेरो गीत त थुप्रै थिएँ, मेरो त्यति बेला पनि म 30-35 गीत गाइसकेको थिएँ. मलाई चिनाउन सफल भएको गीत एउटा सुमित्रा कोइरालाजीसँग गाएको थिएँ मैले, झुम्की बुलाकी, उहाँकै शब्द सङ्गीत थियो त्यो गीत थियो झुम्की बुलाकी. त्यसपछि
मैले छुदिनँ म जाली रुमाल, अर्जुन पोखरेल आदरणीय दाई अर्जुन पोखरेल उहाँको शब्द सङ्गीतमा सङ्गीत अनि नारायण कोइले सरको शब्दमा रहेको गीत छुदिनँ म जाली रुमाल गजल टाइपको थियो, सेमी क्लासिकल भन्छ त्यसलाई। यो एक टुक्रा सुन्छौँ हामी। उनको याद आउँछ मैलो भए हुन देऊ धोई उनको याद आउँछ छुदिन मजाले रुमाल। थ्याङ्क यू। लोकगीत सङ्गीत भनेर परिभाषित गर्नुहुँदाखेरि चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? लोक सङ्गीत हुन त म अब लोकगीतमा मात्रै भर परेको मान्छे होइन, म आधुनिक पनि गाउँछु, सेमी क्लासिकल टाइपको पनि गाउँछु, पप पनि गाउँछु, तर मलाई मेरो पप चाहिँ प्यासन चाहिँ होइन, आफ्नो लागि चाहिँ गाउँछु। घरमा हुँदाखेरि आफ्नो आफूलाई जस्ट इन्टरटेन गर्नुको लागि चाहिँ गाउँछु, प्रायः जस्तो गीतहरू म सबै गाउँछु। मैले यो हिसाबले फेरि यो भन्न खोजेको होइन कि म लोक गायक होइन भनेर भन्न खोजेको होइन, मलाई चाहिँ अहिले बिहान साँझ खाने वातावरण नै लोकगीतहरूबाटै मिलेको छ, र म समग्र सङ्गीतको हिसाबले भन्छु, लोकगीत सङ्गीतको हिसाबले भन्दिनँ, म समग्र सङ्गीतको हिसाबले भन्छु, किन भन्दा म सङ्गीतको विद्यार्थी पनि हो, त्यो हिसाबले भन्छु। सङ्गीत एउटा ऐना हो, सङ्गीत एउटा ऐना हो जसले समाजमा ठाउँ ठाउँमा भएका आफूमा भएका घटनालाई ऐनाको रूपमा प्रस्तुत गर्छ। कति स्याड गीतहरू भन्छन्, माया प्रेममा धोका पाएका गीतहरू भन्छन्, त्यो कसैसँग घटेको हुन्छ या आफैसँग घटेको हुन्छ र भन्छ, कसैसँग के अरे रमाइला गीतहरू भन्छन्, कसैको जीवनमा त्यो परेको थियो त्यो भन्छन्, कति केही घटना घट्यो गीत भन्छन्, समाजको ऐना हो। अबको योजना के छ यहाँको गीत सङ्गीतको लागि? गीतहरू के आउने तयारीमा छन्? सुमित्रा कोइरालाजीसँग छ, उहाँ र मैले गाएको गीतहरू आउने तयारीमा छ, त्यसै गरी अर्जुन पोखरेल दाजुको शब्द सङ्गीतमा रहेका गीतहरू छन्, म आफैले सङ्गीत गरेका केही गीतहरू छन् अब आउने तयारीमा छन्, तर योजना भनेको अब साङ्गीतिक क्षेत्रकै योजनाहरू मात्रै छन् मसँग, त्यहाँभन्दा बाहिरका योजनाहरू छैनन्। केही गीतहरू अब बजारमा आउँदैछन् जुन अलिक फरक किसिमका छन्। लगभग हामी कार्यक्रमको अन्त्यन्त्यतिर छौँ, हामी जाँदा जाँदै यहाँको प्रत्यक्ष आवाजमा कुनै गीत सुनेर बिदा हुन्छौँ। म एउटा गीत गाउन चाहन्छु मेरो गुरु आदरणीय गुरु सोगा सायर, उहाँको गीत गाउन चाहन्छु। मेरो सङ्गीत गुरु सोगा सायर हुनुहुन्छ, चर्चित गायक, उहाँलाई सम्मान गर्दै उहाँको गीत गाउन चाहन्छु। एक जमाना थियो यो गीतले माहौलै तताएको थियो, त्यो गीत गाउँछ। तिमी फुल्यो कतै म फुले कतै, तिमी फुल्यो कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ, जसलाई म पाएँ त्यो चाहना होइन, जसलाई म चाहेँ त्यो पाउन सकिन, जिउनु जीवनसँग सम्झौता गर्दा, जिउनु जीवनसँग सम्झौता गर्दा, नचाहे नि विष पिउनु पर्दो रहेछ, नचाहे नि विष पिउनु पर्दो रहेछ, तिमी रोयो कतै म रोई कतै, जहाँ रोई पनि हाम्रो आँसु त मिल्दो रहेछ। थ्याङ्क यू। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद हजुरलाई पनि यसरी चाहिँ मलाई यहाँनिर एउटा आउने अवसर दिनुभयो, आएर मेरा केही कुराहरू सुन्ने र यहाँ राख्ने एउटा वातावरण मिलाइदिनु, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ लोक तथा दोहोरी गायक आलिफ खालसँग। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। कसले पो देख्ने रहेछ र
भावी को लेखा कर्म को खेल मेटेर कहिले नमेट्ने सहनै पर्ने बाँचुन्जेल। नमस्ते, लासो फ्याफुल्ला, म गायिका सुमिनालो तामाङ। अहिले यहाँहरू हेरिरहनु भएको छ गीत सङ्गीत अनलाइन टिभी। यहाँहरू सबैजनाले यो गीत सङ्गीत अनलाइन टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच।